आयोगले दिएको प्रतिवेदनमा 10 वटा प्रदेश बनाउने कुरा थियो, त्यसलाई आधार मानेर अगाडि बढ्यौँ भन्ने हामीले प्रश्न गर्यौँ, तर उनीहरूले मानेनन् र प्रक्रियामा जान पनि उनीहरूले मानेनन्। बरु बल्लपछि कतिपय अवस्थामा विभिन्न तरिकाले धम्क्याउने र प्रक्रियालाई अगाडि बढ्न नदिने समेत हरकत भयो, त्यसले गर्दा सहमति बन्न सक्यो, प्रक्रियामा जान सक्यो र त्यसै संविधान सभाको बैठकै नबसी कसै एकजना निर्वाचित सभासदहरूले बस छलफलै गर्न नपाइकन त्यो संविधान सभाको आज अन्त्य भएको छ, त्यो धेरै दुःखद कुरा हो। त्यसैले यसबाट हामीले एउटा नकारात्मक शिक्षा लिएर फेरि देशलाई अगाडि बढाउनु पर्छ। लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, अग्रगमन लगायतका जुन हाम्रा भविष्यहरू छन् त्यसलाई संस्कार गर्नुको निम्ति फेरि पनि अगाडि पर्छ। अहिले हामी असफल भए पनि, जो जसको कारणले असफल भए पनि नेपाली जनताले त्यसको निश्चित रूपमा मूल्याङ्कन गर्नेछन्। मैले यहाँ अहिले कसैलाई पनि दोष दिन म आवश्यक र जरुरी ठान्दिनँ, उपयुक्त ठान्दिनँ, किनकि राजनीतिक सहमति बिना फेरि पनि हामी अगाडि बढ्ने अवस्था छैन। तैपनि हामीले एउटा कुरा चाहिँ के बुझ्नै पर्छ भने नेपाली जनताले 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन, लामो मधेसा आन्दोलन, जनजाति आन्दोलन जुन गरेका थिए त्यो परिवर्तनको निम्ति थियो। पुरानो एकात्मक जुन राज्य सत्ता छ, सामन्ती राज्य सत्ता छ, त्यसको अन्त्य गरेर गणतन्त्रात्मक संहिता र अग्रगामी राज्य सत्ता जनताले चाहेका थिए, त्यस्तो संविधान बनाउन आजको आवश्यकता थियो। र खास गरी महिला, दलित, जनजाति, उत्पीडित क्षेत्रका जनता, मधेसी, मुस्लिम, पिछडा वर्ग लगायतका जनताले जुन परिवर्तनको चाहना राखेका थिए त्यो संविधानमा अभिव्यक्त हुनु पर्थ्यो, तर पुरानो यथार्थवादी सोच राख्ने शक्तिहरूले पटक्कै त्यसलाई आत्मसात गर्न चाहेनन्। बरु विभिन्न बहानामा समय बिताउँदै जाने, सहमति पनि नगर्ने, प्रक्रियामा पनि जान नदिने र उनीहरूको मकसद कुनै पनि तरिकाले संविधान सभालाई विघटन गराउने, जनताको उपलब्धिहरूलाई गुमाउने त्यो दिशामा नै परिलक्षित भएको हामीले पायौँ। र त्यसैले मैले दुःखद साथ भन्नुपर्छ, 9 महिना पहिले संयुक्त मधेसी मोर्चा र माओवादीको संयुक्त सरकार बनेपछि हामीले शान्ति र संविधानलाई मुख्य लक्ष्य बनाएर कामहरू हामीले गऱ्यौँ र लामो समयसम्म शान्ति प्रक्रिया अगाडि नबढेको कारणले संविधान निर्माण हुन सकेन भन्ने कुराहरू पनि आए। त्यसैले माओवादीले एकतर्फी रूपमा ठुलो जोखिम उठाएर शान्ति प्रक्रियाको मुख्य पात्र सेना समायोजनलाई पूर्णता दिने काम गर्यो। चैत्र 28 गते त्यो गरिएको थियो, त्यसपछि वैशाखपछि हामीले निरन्तर रूपमा संविधानका विषयमा सहमति बनाउने कोसिस गऱ्यौँ, पटक पटकका वार्ताहरू आयोजनाहरू गरिए र हाम्रो अपेक्षा के थियो भने शान्ति प्रक्रियाले पूर्णता पाएपछि संविधानको काम अगाडि बढ्छ, तर त्यो वास्तवमा त्यो बहानाबाजी मात्रै रहेछ। मुख्य कुरा शान्ति र संविधान जो एकअर्कासँग जोडिएका कुरा हुन् र संविधान सभा मार्फत परिवर्तनलाई संस्थागत गर्ने जुन कुराहरू थियो त्यसलाई संस्थागत गर्न नचाहने प्रवृत्तिले संविधान निर्माणमा बाधा सिर्जना गर्यो, त्यसैले हामी आज यो अवस्थामा आइपुग्यौँ। त्यसैले फेरि पनि म तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले हरेस खानु हुन्न। हाम्रो देश एउटा विविधताले भरिएको, जातीय, क्षेत्रीय, लैङ्गिक विविधताले भरिएको, मधेसदेखि हिमाल पहाडसम्म फैलिएको, मेचीदेखि महाकालीसम्म फैलिएको जुन हाम्रो देश छ यसको भविष्य असाध्यै उज्जवल छ, तर त्यो दिशामा अगाडि बढ्नको निम्ति हामीले एउटा अग्रगामी सोचका साथ, परिवर्तनकामी सोचका साथ अगाडि बढ्नुको हामी चाहिँ विकल्प छैन। त्यसै भएको हुनाले यति बेला हामी निश्चित रूपमा केही चिन्तित बनेका छौँ, केही निराश बनेका छौँ, तैपनि हामीले हिम्मत हार्नु हुँदैन। असफलताहरू मिल्छन्, असफलतालाई सफलतामा परिणत गर्नु नै एउटा विकासको एउटा परिचायक हो। त्यसैले म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फेरि यी असफलताहरू पाठ सिकेर, कमी कमजोरी पाठ सिकेर अगाडि बढौँ। लोकतन्त्रको मूल मर्म भनेको जनताको अहिमत प्राप्त गरेर अगाडि बढ्नु हो। त्यसैले यसपटकको संविधान सभा मार्फत जनताको संविधान बन्न नसके पनि फेरि अब हामीले मङ्सिर 7 गते नयाँ जनादेश प्राप्त गर्नको निम्ति बिचमा जाने जुन निर्णय हामीले गरेका छौँ त्यसमा सबै दलहरूले आफ्नो एजेन्डा लिएर अगाडि बढ्नु पर्नेछ। को वास्तवमा संहिताको पक्षधर हो, को होइन, जो परिवर्तनको पक्षधर हो, को होइन भन्ने नेपाली जनताले फेरि एकचोटि फैसला गर्नुपर्छ। संविधान सभामा वास्तवमा परिवर्तनकामी शक्तिहरूलाई, संहिता पक्षधर शक्तिहरूलाई, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका पक्ष पोषण गर्ने शक्तिहरूलाई स्पष्ट अहिमत नदिएसम्म जनताको पक्षमा संविधान बन्न सक्दो रहेनछ। शक्तिहरूकै बाहुल्य रह्यो भने
उनीहरूले विभिन्न ढङ्गले संविधान निर्माणको प्रक्रियालाई अड्काउने एउटा भिटो पावर उनीहरूको हातमा रह्यो भने संविधान बन्न सकिन्छ भन्ने तितो पाठ हामीले चिएका छौँ। त्यसैले अब हामीले जुन आगामी निर्वाचन हामी जाँदैछौँ त्यति बेला यी मुद्दा जनताका मुद्दाहरूलाई केन्द्रमा राखेर जनताले फैसला गर्नेछन्। त्यस क्रममा हामी सबैले फेरि एउटा सहमतिका साथ राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ। म यस अवसरमा सबैसम्म म यही आग्रह गर्न चाहन्छु र सम्पूर्ण राजनीतिक दलहरू नागरिक समाज पत्रकार जगत र आम जनता एउटा ले निराश नबनिकन एउटा नयाँ नेपाल निर्माण गर्नको निम्ति सङ्घीय गणतन्त्रात्मक नेपाललाई संस्थापित गर्नको निम्ति फेरि एकपटक हातेमालो गरेर हामी अगाडि बढौँ। म सबैसँग यही आग्रह गर्न चाहन्छु र व्यक्तिगत तर्फबाट म आफूले जुन खालको भूमिका निर्वाह गर्ने प्रयत्न गरेँ यो मोर्चाका घटकले जुन प्रयत्नहरू गर्यो त्यसमा हामी पूर्ण रूपले सफल हुन नसकेकोमा म दुःख प्रकट गर्न चाहन्छु र आफ्नो तर्फबाट भएका जुन कमी कमजोरी भएका छन् त्यसबाट पास सिकेर आगामी दिनमा फेरि देश जनताको पक्षमा समर्पित हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र आम जनतामा निराश नबनिकन एउटा उच्च मनोबलका साथ लोकतन्त्र गणतन्त्र संघीयतालाई संस्थापित गर्ने अभियानमा निरन्तर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। अब यसको त विकल्प नै रहेन किनकि संविधान सभालाई सगर बचाउँ भनेर हामीले विभिन्न प्रयत्न गऱ्यौँ। अन्तिम बेलासम्म पनि यहाँहरूलाई थाहा छ यदि हामीले संविधान सभाको म्याच आज गुज्रने भयो भने कुनै तरिकाले केही समय भए पनि लिएर फेरि हामीले कुरा गर्नुपर्छ कि भन्ने एउटा विधेयक दर्ता गऱ्यौँ र त्यसमा कतिपय राजनीतिक दलहरूले दोहोरो भूमिका निर्वाह गरे भित्र रूपमा समर्थन गर्ने तर बाह्य विरोध गर्ने कामहरू गरे र त्यसले गर्दा त्यो प्रक्रिया सफल हुन सकेन र आज पनि हामीले अरू विभिन्न विकल्प संविधान समाज विकल्प हुन्छन् भने जाउँ भन्ने हामीले प्रयत्न गऱ्यौँ त्यसमा पनि उहाँहरूको साथ रहेन। त्यसैले गर्दा निर्वाचनमा जानुको कुनै विकल्प नै थिएन। निर्वाचनमा जानुको निम्ति एउटा आम सहमति भनेकै कारणले हामीले यो घोषणा गरेका हौँ र मलाई विश्वास छ सबै प्रमुख दलहरूले यो निर्वाचन प्रक्रियामा सहभागी बनेर ताजा जनादेशमा जानेछन् यो मेरो विश्वास। अहिले त हामीले राष्ट्रपतिज्यूलाई यसको औपचारिक जानकारी गराएका छौँ र त्यसपछि उहाँ मार्फत उहाँबाट हामीले अहिलेसम्म त्यस्तो औपचारिक प्रतिज्ञा त प्राप्त भएको छैन। हामीले जानकारी मात्र गराएर हामी आएका छौँ र आगामी दिनमा अब हामी कसरी अगाडि बढ्छौँ त्यसको चाहिँ एउटा टुङ्गो हाम्रो लाग्नेछ। तर मेरो विश्वास के हो भने अन्तरिम संविधानले निर्दिष्ट गरेको जुन भूमिकाहरू छन् राष्ट्रपति प्रधानमन्त्री र अन्य निकायहरूका उनीहरू सबैले संविधान सम्मत तरिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र म प्रधानमन्त्रीको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्छु। अब संविधान अनुसार अन्तरिम संविधान अनुसार देशको कार्यकारिणी अधिकार मन्त्री परिषदमा नै निहित छ। पहिलेको संविधानमा 47 सालको संविधानमा राष्ट्राध्यक्ष राजा र मन्त्री परिषदमा कार्यकारिणी अधिकार बाँडिएको थियो। दुवैमा रहँदाखेरि त्यहाँ दुविधा उत्पन्न हुने पनि गरेको थियो र त्यसको व्याख्यामा पनि कतिपय समस्याहरू आउने गरेका थिए। तर अन्तरिम संविधान स्पष्ट रूपमा देशको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ। त्यसो भएको हुनाले यसमा कुनै पनि दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो जुन मन्त्री परिषद छ मेरो नेतृत्वमा रहेको यसले नै कार्यकारी अधिकारको प्रयोग गर्दै आम निर्वाचन सम्पन्न गर्नेछ यो चाहिँ मेरो विश्वास हो र संविधानले निर्दिष्ट गरेको मार्ग पनि त्यही हो। प्रधानमन्त्रीज्यू यद्यपि यो प्रसङ्ग दुःखद हुन सक्छ र पार्टी अध्यक्ष तपाईँको पार्टी अध्यक्ष प्रचण्डको सरकारको बेलामा सेनापति प्रकरणमा राष्ट्रपतिज्यूबाट एउटा किसिमको निर्णय भएको थियो। अहिले तपाईँहरू भेट गर्दा औपचारिक रूपमा मलाई त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ किनकि हामी सबैले संविधानले निर्दिष्ट गरेको कुराबाट अगाडि बढ्नुपर्छ। लोकतन्त्र हाम्रा साझा मूल्य मान्यताहरू हुन् सबैले त्यसको पालना गर्नुपर्छ र त्यो पालना हुन्छ सामान्य राष्ट्रपतिज्यूबाट भन्ने मेरो विश्वास। प्रधानमन्त्री काङ्ग्रेस र एमालेले यो कदम असंवैधानिक छ भनेर भनिसकेको अवस्थामा राष्ट्रपतिले कसरी मान्नुहुन्छ तपाईँको कदम? अब यो राजनीतिक दलहरूले अब पब्लिक कन्जम्सनको निम्ति के भन्छन् के भन्ने त ठुलो कुरा होइन र संविधानले स्पष्ट रूपमा नै सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको स्पष्टता उल्लेख गरेको छ। त्यसैले यसमा असंवैधानिक भन्ने प्रश्नै उठ्दैन। प्राविधिक रूपमा 5 महिनामा सम्पन्न गर्न सम्भव होला
सम्भव हुन्छ र गर्नुपर्छ। मैले यो घोषणा गर्नुभन्दा पहिले पनि निर्वाचन आयोगसँग अनौपचारिक कुराकानी गरेर उहाँहरूको तयारीको अवस्थाबारे बुझेको थिएँ। उहाँहरूको भनाइअनुसार चाहिँ यो मतदाता सूची सङ्कलन गर्ने र अन्य तयारीहरू अपडेट भएर रहेको छ र यो आगामी पाँच महिनाभित्र छ महिनाभित्र यसलाई सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको हामीले भनाइपाएका छौँ। यसको आधार के हो भने यो गएको संविधान सभा निर्वाचनमा प्रगतिकामी शक्तिहरूका जुन एजेन्डा थियो, मूलत संघीयताको जुन एजेन्डा थियो त्यसका पक्षधर शक्तिहरूको शक्ति उपस्थिति कम रह्यो। त्यही कारणले गर्दाखेरि पनि यो अड्कियो र यहाँ दुई तिहाई बहुमतले संविधान निर्माण हुनु पर्थ्यो। त्यहाँ दुई तिहाई बहुमत त्यहाँ प्राप्त हुन सकेन। धेरै नजिक हामी थियौँ र दुई तिहाई हाम्रो पुग्न पनि सक्थ्यो तर प्रक्रियामा त्यो जानै दिएन। त्यसले मेरो विश्वास चाहिँ के हो भने आगामी निर्वाचनमा परिवर्तनकामी शक्तिहरूलाई जनताले स्पष्ट दुई तिहाई बहुमत दिएर पठाउनेछन् र त्यसले संविधान बन्ने सुनिश्चितता गर्नेछ। हस्, धन्यवाद।